साथीहरु नमस्कार, आज मैले हजुरहरुलाई देखाइरहेको छु गरे के भन्नु हुँदैन, गरे के हुँदैन। हेर्नु साथीहरु, अब यो बन्दगोभी तयार हुँदैछ, अझै एक महिना लाग्छ, करिब करिब लागि तयार हुँदैछ। यो अर्ग्यानिक हो, त्यसो हुँदाखेरि यो दबाई राखिएको छैन, त्यही कारणले अलिअलि किरा लागेको जस्तो देखिएको छ। तर चाहिँ यो चाहिँ खानामा चाहिँ राम्रो हुन्छ, किनभने कीटनाशक राखेर बनाएको भन्दा किरा लागेको चाहिँ सब्जी छान्नी गर्नुहोस्। कीटनाशक राखेकोमा किरा लागेको हुँदैन, यो ख्याल गर्नु होला साथीहरू। किरा लागेको नै लिँदा राम्रो हुन्छ सब्जी लिँदाखेरि। अनि यहाँ अब प्याजको लागेको छ, हेर्नु होला। अनि यहाँबाट धेरै बिक्री भइसकेको छ, धेरै बिक्री भइसकेको छ। अब लास्ट लास्टको छ गोपी, अब गोपीको करिब करिब सिजन जान लागेको अवस्था हो। अनि अब सुक्न सुक्न लागिसकेको छ, तर निकै राम्रो थियो गोपी, हेर्नु होला। गरे के हुँदैन भन्ने उसलाई यहाँ प्रमाणित गरिएको छ साथीहरू, हेर्नु होला। यो प्लान्टबाट कमसेकम यो गाउँको निर्वाह भएको छ, पुऱ्याउनु भएको छ एउटा मेहनत किसानले, उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँकै प्रशंसामा मैले यो सानो कन्टेन्ट बनाउन गइरहेको छु, बनाइरहेको छु, यसो पनि हेर्दैन होला। यो चाहिँ जनस्वास्थ्य 5 नम्बर प्रदेशको जनस्वास्थ्य हो, यो पहिलो चाहिँ जनस्वास्थ्य विभाग त्यो उसको नजिकमा रहेको यो प्लान्ट, सब्जी प्लान्ट। यो पुरै चाहिँ खाद गोबर मलबाटै गरेको हो, यसमा कुनै रासायनिक मल अथवा चाहिँ विषादीहरू राखिएको छैन, र हाम्रो यो गाउँको लागि पुगेको छ, हामीले खाइरहेका छौँ एक महिनादेखि। जो अब भने गोपीको लास्ट छ भने बन्दगोपी चाहिँ अझै एक महिना लाग्छ तयार हुनलाई, त्यो बन्दगोपी हो। अनि फेरि प्याज पनि लगाइएको छ, यसले के हुन्छ भने गरेकै हुँदैन भन्ने उसलाई निकै डरसँग पटेको छ साथीहरू। यो खाद मल बनाएरै तयार गर्नुभएको छ, वहाँनिर प्रकाशमा देखाइरहेको छु गोबर मल, ती गोबर मल जम्मा गर्नुभएको छ, त्यो गोबर मल ल्याएर यहाँ सब्जी उत्पादन गर्नुभएको छ पुरै मल खादबाट, परालहरू भेटलाई खुवाउनुको लागि, पशुहरूलाई खुवाउनुको लागि हो भने अवश्य पनि मेरो यो सानो एउटा किसानको मेहनतको कन्टेन्टलाई अवश्य हेरिदिनु हुनेछ। ओके, बाई बाई साथीहरू।